यो भन्दा अघिल्लो संसद बैठकसम्म तपाईँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, अहिले यतिखेर खिचडी गठबन्धनको गृह मन्त्रालय सहितको जिम्मेवारीमा हुनुहुन्छ, के छ राष्ट्रपतिले जनताका अपेक्षा? हिजो तपाईँले संसदमा उठाएका मुद्दा अब आफैले पुरा गर्ने ठाउँमा छ, पुरा गर्न कति सहज छ भनिदिनु। अब हामी निर्वाचन पछिको पुस अवस्था हेऱ्यौँ भने हामी ठ्याक्कै त्यही अवस्थामा आइपुगेका छौँ, झन्डै मुलुक नै त्यो अवस्थामा आइपुगेका छौँ। र त्यति बेला पनि हामी सरकारमा सहभागी हुँदै गर्दाखेरि जनताले उठाएका मुद्दाहरूमा हामीसँग काम गर्ने क्षमता छ र हामी डेलिभर गरेर देखाउन सक्छौँ भन्ने हाम्रो एउटा कन्फिडेन्स आत्मविश्वास थियो। त्यो अर्थमा हामीले छोटो समयमा नै केही कामहरू गरेर देखायौँ पनि, र बिचमा अहिले एउटा फेरि अन्तरालपछि हामी सरकारमा फेरि सहभागी भएका छौँ र जनताका मुद्दाहरूमा हामी काम गर्न सक्छौँ। हामी प्रतिपक्षमा उठाएका मुद्दाहरूलाई जुन खाले प्रश्नहरू हामीले सरकारलाई गरेका थियौँ त्यो प्रश्नहरूसहित अहिले हामी सरकारमा सहभागी भएर त्यहाँको संयन्त्रलाई चलायमान गरेर जनताको मुद्दा समाधान गर्न सक्छौँ भन्ने नै छ हाम्रो चाहिँ। जस्तो तपाईँहरूको जुन पुरानो सरकार समीकरणमा तीन मन्त्रालय र एक राज्य मन्त्री सहित चाहिँ जानुभएको थियो, अहिले चार मन्त्रालय छ, तर तीन मन्त्रालयमा एउटा शिक्षा मन्त्रीको जिम्मेवारीमा जानुभएका शिशिर खनाल अहिले चाहिँ किन समेटिनु भएन भन्ने एउटा प्रश्न छ, के छ पार्टीले किन तपाईँलाई पठाएन अरू सबै दोहोरिँदै गर्दा? यस्तो छ, अब हामी हाम्रो भित्रै पनि स्वाभाविक रूपमा क्षमता पछिल्लो समय शिक्षा समितिमा बसेर सुमनाजीको जुन किसिमले उहाँहरूले क्षमता देखाइसक्नु भएको छ त्यसमा प्रश्न गर्ने ठाउँ, लामो समयदेखि शिक्षा मन्त्रालयमा शिक्षासँग काम गरेको र त्यसमा मन्त्रालयमा काम गरेर एक किसिमको डेलिभरी पनि गरेको हिसाबले त्यसमा पनि म पनि सक्षम नै थिएँ भने, तर त्यसका बावजुद अहिलेको टाइममा सुमनाजी जाँदाखेरि फेरि अब सबै नेताहरू एकैचोटि सरकारमा जाने भन्ने पनि हुँदैन, विभिन्न खाले हामी एउटा लोकतान्त्रिक पार्टीको हिसाबले हामीले उठाएका मुद्दाहरू जस्तै समानताका मुद्दा, न्यायका मुद्दा, समावेशिताका मुद्दाहरूमा पनि त हामीले पार्टीले पनि त्यो ढङ्गले पनि हामीले विश्लेषण गर्नुपर्छ। त्यो सबै हिसाबले हेर्दाखेरि अहिलेको अवस्थामा सुमनाजी एकदमै राइट पात्र हो भन्ने हाम्रो सबैको बुझाइ हो। यो नयाँ गठबन्धनमा पनि प्रधानमन्त्रीको नेतृत्व उही हुनुहुन्छ, तपाईँहरू केही सेट मन्त्री फेरिँदै गर्दा हामीले हामीले सबै सरकारको सबै कुराको जिम्मा यो सरकार बनेको छ त्यसमा हामीले लिएका मन्त्रालयहरूको पर्फर्मेन्सको हामी जिम्मा लिन्छौँ र त्यसमा चाहिँ हामी राम्रो गर्न अघिल्लो पटकको सरकारमा सहभागिता हुँदै गर्दा पनि त्यसका केही छनकहरू हामीले देखाएका हौँ। हस्, धेरै धेरै थ्याङ्क यू।